नमस्ते। राष्ट्रिय वाणिज्य बैंक तह 4 सहायकको द्वितीय चरणको द्वितीय पत्रको समूह क मा व्यवस्थापन अन्तर्गत युनिट 1 मा छ व्यवस्थापनका सिद्धान्त तथा कार्यहरू। त्यसको पहिलो टपिक व्यवस्थापनको परिचय। संगठनात्मक लक्ष्य प्राप्तिका लागि संगठनको साधन र स्रोतलाई उच्च कार्यदक्षता, कार्यप्रभावकारिता र मितव्ययिताका साथ परिचालन गर्ने शास्त्रलाई व्यवस्थापन भनिन्छ। व्यवस्थापन सैद्धान्तिक अवधारणा र शास्त्रीय व्यवस्थापन, नवशास्त्रीय व्यवस्थापन हुँदै आधुनिक व्यवस्थापनको दृष्टिकोण आएको छ। यसमा विभिन्न विद्वानहरूले विभिन्न समयमा योगदान गरेका छन्। सबै सिद्धान्तको सार भनेको लक्ष्य प्राप्तिमा साधन र स्रोतको परिचालन गर्दा दक्षता, मितव्ययिता र प्रभावकारिताको अभिवृद्धि गर्नु र सरकारवालाहरूको स्वस्थ सन्तुलन गर्नु पर्दछ। संगठनमा स्रोत र साधन कडा शक्ति हुन् र व्यवस्थापन नरम शक्ति हो। व्यवस्थापनको प्रभावकारिताले संगठनको सफलता निर्धारण गर्दछ। साधन स्रोतभन्दा व्यवस्थापन निर्णायक तत्त्व हो। अर्को टपिक व्यवस्थापनको सैद्धान्तिक विकासक्रमको 1 मा शास्त्रीय व्यवस्थापनको सिद्धान्त। व्यवस्थापनको शास्त्रीय सिद्धान्त कामदारहरूको शारीरिक र आर्थिक आवश्यकता हुने र त्यसबाट श्रमको विशिष्टीकरण हासिल गर्न सकिन्छ। यसले केन्द्रीकृत नेतृत्व र निर्णय निर्माणमा सुझाव दिन्छ, जसबाट मुनाफा अभिवृद्धि गर्ने विश्वास राख्दछ। यस व्यवस्थापनको दृष्टिकोण अन्तर्गत एफ.डब्ल्यू. टेलरको प्रशासनिक व्यवस्थापनको सिद्धान्त र म्याक्स वेबरको कर्मचारी तन्त्रीय व्यवस्थापनको सिद्धान्तहरू पर्दछन्। नम्बर 2 मा व्यवहारवादी व्यवस्थापन दृष्टिकोण अथवा विकासक्रम। यस सैद्धान्तिक विकासक्रमले कार्यस्थलमा मानिससँग सम्बन्धित विषयमा केन्द्रित रहन्छ। यो मानव केन्द्रित सिद्धान्त हो। यसले कार्यस्थलमा कर्मचारी उत्पादकत्व क्षमता अभिवृद्धि गर्न मानव व्यवहार र स्वभाव बुझ्न सहयोग गर्छ। यसले मानिसका मनोवैज्ञानिक पक्षहरू उत्प्रेरणा, द्वन्द्व, समूह गतिशीलता, अपेक्षा आदिलाई हेर्छ। यस सिद्धान्तका विकासक्रममा इल्टन मावर र हार्थोनको महत्त्वपूर्ण योगदान रहेको छ। त्यसैगरी 3 नम्बरमा छ व्यवस्थापनको आधुनिक दृष्टिकोण। आधुनिक दृष्टिकोणले व्यवस्थित गणितीय तथा तथ्याङ्क शास्त्रीय विधिहरूको प्रयोग गरी व्यवस्थापन र कर्मचारीको सम्बन्ध चर्चा गरेका छन्। यसले व्यवस्थापनमा अन्य क्षेत्रको अवधारणा समेत भित्र्याएको छ। यो दृष्टिकोणका प्रमुख सिद्धान्तहरूमा व्यवस्थापनका परिमाणात्मक दृष्टिकोण, प्रणाली दृष्टिकोण र सांयोगिक दृष्टिकोण पर्दछन्। त्यसैगरी अर्को टपिक एफ.डब्ल्यू. टेलरले वैज्ञानिक व्यवस्थापनको सिद्धान्तहरू। एफ.डब्ल्यू. टेलरको वैज्ञानिक व्यवस्थापनका सिद्धान्तहरू। टेलरले वैज्ञानिक व्यवस्थापनको सिद्धान्तमा देखाएका सिद्धान्तहरू छन्। 1 मा छ काम कसरी भइरहेको छ त्यसलाई अध्ययन गरी नयाँ बाटो खोजिनुपर्छ। 2 मा छ कर्मचारीलाई सिकाउने, तालिम दिने, विकास गर्ने, अहिले भइरहेको विधिमा सुधार गर्नुपर्छ। 3 मा छ संगठनको नयाँ विधिलाई कार्यविधि र नीतिमा निर्माण गर्नुपर्छ। 4 मा छ कर्मचारी र व्यवस्थापकको स्वार्थलाई सामञ्जस्यता गरिनुपर्छ। 5 मा छ उच्च कार्य सम्पादन भएका कर्मचारीलाई उच्च पुरस्कारको व्यवस्था गरिनुपर्छ। त्यसैगरी अर्को टपिक छ हेनरी फोयलको प्रशासनिक व्यवस्थापनका सिद्धान्तहरू। हेनरी फोयललाई प्रशासनिक व्यवस्थापनका पिता पनि भनिन्छ। उनले व्यवस्थापनका 14 सिद्धान्तहरू प्रतिपादन गरेका छन्। 1 मा छ श्रम विभाजन, 2 मा अधिकार विभाजन, 3 मा आदेशमा एकता, 4 मा क्षतिपूर्ति, 5 मा कार्यशृङ्खला, 6 मा आदेश, 7 मा समता, 8 मा स्थिरता, 9 मा प्रयास, प्रयत्न र लगाव, 10 मा समूह हित र समूह गतिशीलता, 11 मा छ निर्देशनमा एकता, 12 मा छ केन्द्रीकरण,
र 13 मा नियन्त्रण र अन्तिम 14 मा आज्ञापालन। त्यसैगरी म्याक्स वेबरको ब्युरोक्रेसी थ्योरी कर्मचारी तन्त्रीय सिद्धान्त। म्याक्स वेबरले व्यवस्थापनमा अधिकार र शक्तिलाई भिन्नै चर्चा गरे व्यवस्थापनलाई परिभाषित गरेका छन्। भिन्नै चर्चा गरेर व्यवस्थापनलाई परिभाषित गरेका छन्। व्यवस्थापकसँग परम्परागत शक्ति, चमत्कारिक शक्ति र कानुनी शक्ति र यसको आधारमा लक्ष्य प्राप्तिमा साधन र स्रोतको परिचालन भन्ने म्याक्स वेबरको धारणा छ। कर्मचारी तन्त्रीय सिद्धान्त म्याक्स वेबरका सिद्धान्तहरूमा 1 मा छ श्रम विभाजनको सिद्धान्त, 2 मा छ औपचारिक पदसोपान संरचना, 3 मा छ प्राविधिक योग्यता प्रणालीमा आधारित छनौट, 4 मा छ नियम कानुनको परिपालना र 6 मा छ निवैयक्तिकता र 6औं मा छ वृद्धि अभिमुख। त्यसैगरी अर्को टपिक छ मानव सम्बन्ध सिद्धान्त। सन् 1920 को दशकमा वेस्टर्न इलेक्ट्रिक कम्पनीले कर्मचारीको कार्यस्थलको व्यवहारको अध्ययन गर्न हाथरोन स्टडिज गर्यो। यसमा सन् 1927 मा इल्टन माओ समेत सहभागी भई अध्ययन गरेका छन्। कार्यस्थलमा उपयुक्त प्रकाशबाट कर्मचारीको व्यवहारमा कस्तो परिवर्तन आउँछ सोको चर्चा गरेका छन्। यो अध्ययनबाट इल्टन माओले कर्मचारीको सामूहिक मनोविज्ञान र उत्पादन कार्यस्थलमा भएका र मनोवैज्ञानिक आवश्यकता पूरा भएमा काममा दक्षता र उच्च उत्पादकत्व बढ्ने विचार व्यक्त गरेका छन्। उनले प्रमुख निष्कर्ष देखाए बमोजिम छ। उनको मुख्य निष्कर्ष देखाए बमोजिम छ। काम सामूहिक क्रियाकलापमा आधारित सम्पन्न हुन्छ। 2 मा कार्यस्थलमा सामाजिक आवश्यकता हावी हुन्छ। 3 मा छ कर्मचारीको उत्पादकत्व सामाजिक आवश्यकतामा निर्भर हुन्छ। 4 मा छ सामूहिक एकबद्धता अचानक प्राप्त हुँदैन, यो योजनाबद्ध हुन्छ। 6औं मा छ सूचना प्रवाह ठाडो र तेस्रो हुनुपर्छ। त्यसैगरी अर्को टपिक छ व्यवस्थापनमा परिमाणात्मक दृष्टिकोण। द्वितीय विश्वयुद्धको अवधिमा व्यवस्थापकहरू, सरकारी कर्मचारीहरू र वैज्ञानिक एक ठाउँमा मिलेर काम गर्दा वैज्ञानिक र सैनिक क्षेत्रको परिमाणात्मक औजारहरू व्यवस्थापनमा भित्रिएको छ। यस व्यवस्थापनलाई विज्ञानको रूपमा, सञ्चालन व्यवस्थापनको रूपमा र व्यवस्थापन सूचना प्रणालीको रूपमा विकास गरेको छ। यही विकासलाई व्यवस्थापनको परिमाणात्मक विकास क्रमको रूपमा चिनिन्छ। व्यवस्थापनमा प्रणाली सिद्धान्त। यो सिद्धान्त बमोजिम व्यवस्थापन र सङ्गठन छुट्टै अलग्गै संस्था होइन। यसले आन्तरिक र बाह्य वातावरणीय तत्त्वलाई समेट्नुपर्छ। सङ्गठन त्यस्तो वातावरणबाट प्रभावित हुने गर्छ। सङ्गठनमा खुल्ला प्रणाली र बन्द प्रणाली हुने गर्दछ। सङ्गठन एक खुल्ला प्रणाली हो जसमा बाह्य वातावरणले समेत प्रभाव पार्दछ। प्रणाली सिद्धान्त अनुसार सङ्गठनमा 4 तत्त्वहरू हुने गर्दछन्: इनपुट, प्रोसेस, आउटपुट र फिडब्याक। त्यसैगरी अर्को टपिक छ व्यवस्थापनको सांयोगिक सिद्धान्त अथवा पारिस्थितिक सिद्धान्त। व्यवस्थापनका अधिकतम कार्यहरू आन्तरिक र बाह्य स्थितिमा निर्भर हुने मान्यता सांयोगिक व्यवस्थापनको सिद्धान्तले राखेको छ। व्यवस्थापनका कार्यहरू विशेष स्थिति अनुसार रूपान्तरण गर्नुपर्छ। पूर्वनिर्धारित र उत्तम उपाय कुनै पनि हुँदैन। परिस्थिति अनुसार शैली परिवर्तन गर्नुपर्छ। यो दृष्टिकोणले कार्यस्थलमा समस्या समाधानको संरचना तयार गर्दछ। अन्य कुनै पनि व्यवस्थापनको सिद्धान्तले यसको कार्य चर्चा गर्दैन। यो सिद्धान्तलाई परिस्थितिजन्य सिद्धान्त समेत भनिन्छ। अहिलेका 21औं शताब्दीका समस्याहरूलाई समाधान गर्न उपयुक्त छ। यसले उत्तम उपायको खोजी र कार्यान्वयनभन्दा परिस्थिति बमोजिमको
योजना निर्माण र कार्यान्वयन गर्दछ। यसमा व्यवस्थापनको भूमिका विशेष परिस्थितिको व्यवस्थापन गर्ने र उत्तम निर्णयको छनौट गर्ने जसबाट संगठनात्मक लक्ष्य प्राप्ति गर्न सकियोस्। व्यवस्थापनका सिद्धान्तहरू कार्यान्वयन गर्ने अवरोधहरू। व्यवस्थापनको विकास क्रममा शास्त्रीय, नवशास्त्रीय र आधुनिक दृष्टिकोणहरू आए। यिनीहरूले विभिन्न दृष्टिकोण भित्र्याएका छन्। यिनीहरूले सैद्धान्तिक मान्यतालाई हुबहु उतार्न कठिन छ। व्यवस्थापनका सैद्धान्तिक मान्यतालाई कार्यान्वयन गर्न देखाएका कठिनाइहरू देखिन्छन्। एकमा छ व्यवस्थापन र कर्मचारीमा सैद्धान्तिक ज्ञानको अभाव हुँदा कार्यान्वयन पक्ष कमजोर छ। व्यवस्थापन धेरै सैद्धान्तिक प्रतिपादन हुँदा यिनीहरूमध्ये कुन उपयुक्त हो भनी छुट्याउन कठिन भएको छ। 3 मा एउटा सिद्धान्तले अर्को सिद्धान्तलाई आलोचना गर्ने हुनाले उपयुक्त सिद्धान्त छुट्याउन कठिन छ। 4 मा छ सबै सिद्धान्त सबै परिस्थितिमा उपयुक्त नहुँदा कार्यान्वयनमा कठिनाइ छ। अर्को छ व्यवस्थापनको सैद्धान्तिक कार्यान्वयन गर्न कठिनाइ छ। त्यसैगरी अर्को टपिक छ व्यवस्थापनका सिद्धान्तहरू। व्यवस्थापनमा शास्त्रीय, नवशास्त्रीय र आधुनिक विकास क्रम अनुसार विभिन्न शास्त्रीय सिद्धान्त प्रतिपादन भएका छन्। यी सैद्धान्तिक विकास क्रमको आधारमा केही प्रमुख सिद्धान्तहरू देखाए बमोजिम छन्। एकमा छ कार्यविभाजन। कार्यस्थलमा शाखा, महाशाखा, विभाग बमोजिम कसको बाँडफाँड गर्नुपर्दछ। जस्तै बैंकमा अपरेसन शाखा, कर्जा शाखाले फरक फरक काम गर्दछन्। 2 मा छ अधिकार र उत्तरदायित्वको सन्तुलन। जुन पदमा जति अधिकार छ त्यति नै उत्तरदायित्व समेत प्रदान गर्नुपर्दछ। अधिकार लिने र उत्तरदायित्व पन्छाउनु हुँदैन। बैंकमा शाखा प्रबन्धक र कार्यकारी प्रमुखमा अधिकार र उत्तरदायित्वको सन्तुलन हुन्छ। 3 मा छ योग्यता प्रणालीको सिद्धान्त। संगठनमा उच्च दक्षता र ज्ञान भएकोलाई प्राथमिकता दिनुपर्दछ। जस्तै राष्ट्रिय वाणिज्य बैंकमा कर्मचारीको भर्ना लोकसेवा आयोगले योग्यता प्रणालीमा आधारमा लिन्छ। 4 मा छ मानव सम्बन्ध सिद्धान्त। व्यवस्थापनले कर्मचारीको व्यक्तिगत सामूहिक व्यवहारका आधारमा उत्प्रेरित गर्नुपर्दछ। जस्तै बैंकको कर्मचारीले आवश्यकताका अनुसार उत्प्रेरणाको औजार प्रयोग गर्नु। 5 औं नम्बरमा छ आदेशको श्रृङ्खला। संगठनको पदसोपान आदेश निर्देशनमाथिबाट तल प्रवाह हुन्छ। गुनासो, परामर्श, सल्लाह, सुझाव तलबाट माथितिर प्रवाह हुन्छ। जस्तै बैंकको पदसोपानमा आधारित सिद्धान्त। त्यसैगरी 6औं नम्बरमा छ उद्देश्यद्वारा व्यवस्थापन। कर्मचारीको समूहलाई निश्चित उद्देश्य दिइन्छ। सो उद्देश्यका आधारमा समूहको परिचालन तथा कार्यसम्पादन मूल्याङ्कन गरिन्छ। जस्तै बैंक गठन भएको विभिन्न मिति र उपसमितिहरू। त्यसैगरी 7 नम्बरमा छ सांयोगिक सिद्धान्त। सबै परिस्थितिमा कुनै पनि व्यवस्थापन सिद्धान्त र शैली उपयुक्त हुँदैन। परिस्थिति अनुसार सिद्धान्त र शैलीलाई परिवर्तन गर्दै जानुपर्छ। उदाहरणको लागि साधारण अवस्था र विशेष अवस्था एउटै सिद्धान्तले काम गर्न सकिँदैन। त्यसैगरी 8 नम्बरमा छ आदेश र निर्देशनमा एकता। त्यसैगरी अर्को टपिक छ व्यवस्थापनका नवीनतम चुनौतीहरू। 21औं शताब्दीको व्यवस्थापनले बाह्य वातावरणमा भएको फेरबदलहरूबाट विभिन्न अवसर र चुनौतीहरू सामना गर्ने गर्छन्। यसका व्यवस्थापनका चुनौतीहरू देखाए बमोजिम उल्लेख गरिएको छ। 1 मा छ गुणस्तर र उत्पादकताको आश्वासन। 2 मा छ विश्वव्यापीकरण। 3 मा छ श्रमशक्ति विविधीकरण। 4 मा छ कर्मचारीको सशक्तिकरण। 5 मा छ ज्ञान व्यवस्थापन। 6 मा छ नाता। 6 मा छ वातावरणीय विकास र 6 मा छ परिवर्तन व्यवस्थापन। त्यसैगरी अर्को नम्बरमा छ बढ्दो सङ्गठनवाद र अर्को नम्बरमा छ सूचना तथा सञ्चारको प्रविधि। हवस् त, धन्यवाद।